लु हेर्नुहोस् हाम्रो भनेपा यो चाहिँ निस्ट भन्न अगाडि थापाको ठुलो अवस्था हो होइन हेर्नुहोस् विकास हुँदैछ तर कस्तो विकास हुँदैछ भन्ने कुरा हो होइन यो चाहिँ हामी चाहिँ लौलौ 8-10 वर्षको अगाडि चाहिँ पढ्न जाँदा पनि यसरी नै यो ठाउँमा चाहिँ जुत्ता खोलेर पढ्न जानुपर्ने अवस्था थियो र आज 8-10 वर्ष पछाडिको अवस्था पनि यस्तै रहेको छ हेर्नुहोस् कति दुःख बोक्नुपर्ने हो यहाँका जनताले र सम्बन्धित निकायको ध्यान चाहिँ कहिले जाने थाहा छैन पानी फ्लो भइरहेको छ यो ठाउँ डुबिरहेको छ हामी चाहिँ किनेर बसिरहेको छौँ बनेपा नगरपालिकाको अवस्था हेर्नुहोस् है जिएर बल्ल बल्ल चाहिँ पार गर्नुपर्ने अवस्था भइआएको छ है साह्रै नै गाह्रो छ सम्बन्धित निकायको ध्यान जाओस् नयाँ प्रतिनिधिहरूको जनप्रतिनिधिहरूको र यसको समस्याको समाधान चाहिँ चाँडै होस् भन्ने कामना गर्न चाहन्छु र यसको पहल गरिदिने चाहिँ सम्बन्धित पक्षहरूमा हार्दिक अनुरोध पनि गर्न चाहन्छु हस् त